조금 떨어져 이렇게 넓게 이렇게. 조금 더 이렇게 벌어져 조금. 오케이. 오케이 틱죠. 수로 오면 풀라 그래. जयमसी यहाँ सबैजनालाई यो आजको सेवाको दोस्रो भागमा आइपुगेका छौँ। 괜찮아 다 해. केही भजनहरू 이 옆에 가서 परमेश्वरलाई महिमा दिने छ। हामी सबैले 그거 갖고 가서 해. परमेश्वरलाई महिमा दिनलाई हामी एक ठाउँमा भेला भएका छौँ र परमेश्वरले हामीलाई फेरि पनि यो दोस्रो सेवामा ल्याउनु भएकोलाई धन्यवाद। अनि हामीलाई जुन हामीले चाहिँ शारीरिक भोजन लिएका छौँ रेस्ट गरेर अनि हाम्रो समय फेरि दोस्रो भागमा हुनु अथवा दिउँसोको सेवामा आइसकेका छौँ। प्रभुलाई धन्यवाद होस्। हामी छोटो प्रार्थना गरेर यो दोस्रो सेवालाई हामी अघि बढाउनेछौँ है त। हामी प्रार्थना गरौँ। परमेश्वर पिता धन्यवाद चढाउँछु प्रभु तपाईँलाई। आजको दिन तपाईँ परमेश्वरमा हामीले समर्पण गरेका छौँ प्रभु। यो सल्लाहको अनि तेस्रो दिन प्रभु आज हामी जुन एउटा रिट्रिट प्रोग्राममा अनि बसेका छौँ प्रभु, यो चर्चमा यो मण्डलीमा बसेका छौँ प्रभु। यहाँ उपस्थित सबैजनालाई तपाईँ परमेश्वरको अनुभवले राख्नु भएको छ प्रभु। तपाईँले जोड्नु भएको छ पवित्र आत्मा परमेश्वर, तपाईँलाई धन्यवाद। हामी दोस्रो सेवामा छौँ प्रभु। हामी तपाईँसँग फेरि पनि आराधना सेवामा लागिरहेछौँ र तपाईँले हामीले केही भजन कोर्सहरू गाउनेछौँ प्रभु। ग्रहण गर्नुहोस् प्रभु। हामीले गाएका भजन अनि कोर्सबाट तपाईँ परमेश्वरको महिमा हुन सकोस् प्रभु। हामी एकसाथ गाउनेछौँ एउटै हृदयको भएर प्रभु तपाईँ परमेश्वरको महिमा गर्नेछौँ प्रभु। हामीले चढाएका भेटीहरू ग्रहण गर्नुहोस्। स्वीकारयोग्य भेटी हामीले चढाउनेछौँ प्रभु। हामी पवित्र परमेश्वरको हृदयमा मण्डलीमा छौँ प्रभु। तपाईँले हामीलाई सहायता गर्नुभएको होस् पवित्र परमेश्वर। सबै धन्यवाद बिन्ती प्रार्थना येशूको नाममा माग्दछु, आमेन। हामी 307 नम्बर पढ्न जाँदैछ है। म येशूको साथ ज्योति निक्लेछु। यही भजनले गाउँछ हामी परमेश्वरलाई महिमा गर्छौँ। सुरु गरौँ। येशूको साथ ज्योति निक्लेछु, दिन रात उनको पछि
चाहिँ प्रभु हुनुहुन्छ, उहाँ चाहिँ ज्योति हुनुहुन्छ, हामी ज्योतिको साथमा हिँड्नेछौँ। आउनुहोस् यसै गरी हामी 504 नम्बरको भजन पनि गाउनेछौँ। अनि मैले निश्चय गरेको छु विश्वास गर्न यसो हुनुहुन्छ है त, मैले निश्चय गरेको छु गाउनेछु। पेज नम्बर निश्चय सँगै गाउनेछौँ। सुरु गरौँ। मैले निश्चय गरेको छु आउनुहोस् हामी यसै गरी अब कोरसमा जानेछौँ। 24 नम्बरको कोरस हामी धन्यवादी येशू धन्यवाद येशू धन्यवाद भनेर हामी गाउनेछौँ है। त्यसपछि हामी 761 नम्बर पनि गाएर ईश्वरलाई हामीले यही राख्नेछौँ है त। आउनुहोस् हामी धन्यवाद येशू भनेर भन्ने भजन कोरस हामी गाउनेछौँ। पेज नम्बर 411 हुन्छ। धन्यवाद येशू धन्यवाद
है त। त्यसपछि हामी सक्नेछौँ अनि हामी वचनको भागमा जानेछौँ। आउनुहोस् हामी 60 नम्बरको कोरस पनि गाउनेछौँ र 61 नम्बरको कोरस पनि सँगसँगै गाउनेछौँ। येशू ख्रीष्टलाई प्रभु महिमा प्रशंसा होसना हामी सबै कुरा उहाँको नाउँमा हामी समर्पण गर्दछौँ है। हाम्रो परमेश्वरलाई महिमा भएको होस्, हाम्रो परमेश्वरलाई महान परमेश्वरलाई स्तुति प्रशंसा भएको होस्। उहाँको नाउँमा हामी जय जयकार गर्दछौँ, उहाँको नाउँमा हामी हातहरू छानेर प्रभुलाई महिमा अनि प्रशंसा चढाएका छौँ। प्रभु ग्रहण गर्नुहोस्। सबै धन्यवाद बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा आमेन। यहाँ बस्न सक्नुहुन्छ। परमेश्वरको धेरै धेरै महिमा भएको होस्। छोटो 할렐루야. 아멘. 이제 세 번째 타임, 시간이 가면 갈수록 하나님이 주시는 그 은혜가 넘치는 줄 믿습니다. यो चाहिँ हाम्रो तेस्रो चरणको कार्यक्रम भइरहेको छ। दोस्रो यो हामी दिउँसोको कार्यक्रममा तेस्रो सेसनमा हामी छौँ र परमेश्वरले हामीलाई जुन अनुग्रह गर्नुभएको छ। 그래서 오늘 이 시간에 우리가 하나님 앞에 잠깐 기도했으면 좋겠습니다.
हामी यो समय प्रार्थना गर्छौँ परमेश्वरमा, 하나님 저는 잘 모릅니다. प्रभु हामीले राम्रो गर्न सकेको छौँ प्रभु। 저는 하나님을 정말 믿고 싶습니다. प्रभु म साँच्चै तपाईमा विश्वास गर्न चाहन्छु। 오늘 이 시간에 내 마음에 오셔서 믿음을 주시옵소서. प्रभु ममा आउनुहोस् र मलाई विश्वासले भर्नुहोस्। 오늘 또 세 번째 말씀을 들을 때 내 마음이 뜨거워지게 해주시옵소서. प्रभु यो तेस्रो सेसनको परमेश्वरको वचनहरू तपाईको वचन सुन्दै गर्दा प्रभु मलाई सहायता गर्नुहोस् र त्यो वचनले मलाई सुन्नुहोस्। 그래서 성령께서 친히 내가 하나님의 자녀인 것을 깨달을 수 있도록 역사해 주시옵소서. पवित्र आत्मा परमेश्वर तपाईको सन्तान बन्नको लागि प्रभु मलाई सहायता गर्नुहोस्। 우리의 생명 되시며 살아계신 예수님의 이름으로 기도합니다. हामीलाई जीवन दिनुहुने हाम्रा जीवित परमेश्वर येशू ख्रीष्टको नाममा 아멘. आमेन। 이 시간에 세 번째 세션에 말씀을 전해줄 우리 보탐바이 앞으로 모시겠습니다. 모실 때 큰 박수로 축복하겠습니다. 할렐루야. यहाँलाई फेरि पनि जय मसी। र आज हामी तेस्रो सेसनमा आएका छौँ। यो दिनको कार्यक्रममा परमेश्वरको वचन अथवा आफ्नो वचन सँगसँगै मेरो पनि जीवनको केही गवाईहरू बाँड्नको निम्ति अनि मलाई यो समय दिनुभएको लागि म पास्टर युगलाई धन्यवाद भन्दछु। र यहाँ सबैजनालाई अनि एक ठाउँमा भेला भएर अनि यो सुन्नको लागि तयार हुनको लागि म तपाईँहरूलाई धन्यवाद चढाउन चाहन्छु। आउनुहोस् हामी परमेश्वरको वचनको बारेमा हामी हेर्दैछौँ। आज चाहिँ हामीले विभिन्न शीर्षकमा वचनहरू सुन्ने मौका पाएका छौँ। जस्तै सुरुमा हाम्रो सन्तोष सरले भन्नुभयो कि अनि बुद्धिमान चाहिँ को हो त? ख्रिस्ट नै सबैभन्दा महान हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ, परमेश्वर नै सबैभन्दा बुद्धिमान हुनुहुन्छ भनेर उहाँले त्यो बारेमा बताउनु भयो। दोस्रो चरणमा चाहिँ हाम्रो भाइ चोकले चाहिँ अनि साँचो अथवा असल छिमेकी कस्तो हुन्छ त? को हो त असल छिमेकी भन्ने बारेमा उहाँले चाहिँ छिमेकी बारेमा बताउनु भयो। अनि हामीले चाहिँ एकाअर्कालाई प्रेम गर्नुपर्ने रहेछ। साँच्चै नै त्यो प्रेम गर्नु भनेको चाहिँ छिमेकीलाई प्रेम गर्नु भनेको चाहिँ हामीले चाहिँ परमेश्वरलाई प्रेम गर्नु हो भन्ने कुरा हामीले बुझ्न सक्यौँ। र तेस्रो सेसनमा चाहिँ मैले चाहिँ आज तपाईँहरूलाई के ल्याएको छु भन्दाखेरि क्रिस्चियन जीवनको लक्षणहरू के हुन् त? क्रिस्चियन त्यसै हुँदैन। क्रिस्चियन भइसकेपछि प्रभुमा विश्वास गरिसकेपछि हामीले हाम्रो जीवन चाहिँ कसरी जिउनु पर्दछ त भन्ने बारेमा मैले चाहिँ 3वटा कुराहरूलाई पोइन्ट गर्न बुदागत रूपमा ल्याएको छु। अनि त्यसमा म तपाईँहरूलाई केही मैले जानेका कुराहरू र बाइबलको खण्डबाट बताउने छु। तपाईँहरूले चाहिँ त्यसमा ध्यान दिएर सुन्नु होला। र परमेश्वरको वचनमा यस्तो कुराहरू लेखेको छ कि साँच्चै पहिलासम्म चाहिँ विश्वास गर्नुपर्दछ। विश्वास चाहिँ सुनाइबाट आउँछ। त्यो सुनाइ भनेको चाहिँ जसले परमेश्वरका पुत्र येशू ख्रीष्ट संसारमा आउनुभयो, तपाईँ हामी सबैको लागि पापको लागि मर्नुभयो र फेरि पुनर्जीवित भई उहाँ बिउजी उठेर बौरी उठेर तेस्रो दिनमा उहाँ चाहिँ त्यसपछि पुनर्जीवित भई फेरि स्वर्गमा जानुभयो र फेरि उहाँको दोस्रो आगमन हुन्छ भन्ने कुरामा र उहाँ नै हाम्रो जीवनको मुक्तिदाता र प्रभु भनेर जसले स्वीकार गर्छ त्यो सबैजना विश्वासी हुन्, क्रिस्चियन हुन्। प्रभुले हामीलाई यो चाहिँ मौका दिनुभएको छ। हामी सबैलाई मानव जातिलाई जसले उहाँमाथि विश्वास गर्दछ, उहाँ यो संसारमा आउनुभयो, उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ अनि क्रुसमा मर्नुभयो, तपाईँ हामी सबैको लागि पापको लागि मर्नुभयो भन्ने कुरामा विश्वास गर्नुहुन्छ र उहाँलाई चाहिँ आफ्नो जीवनको व्यक्तिगत जीवनको मुक्तिदाता प्रभु भनेर स्वीकार गर्नुहुन्छ भने तपाईँ हामी सबैजना विश्वासी हुन सक्छौँ। त्यसपछि मात्रै विश्वासी भइसकेपछि हामीले जीवनमा कस्तो किसिमको जीवन जिउनुपर्छ अनि विश्वासी मात्रै भएर हुँदैन कि विश्वासमा जीवन जिउन साह्रै गाह्रो हुन्छ। हामीले जति पनि देख्छौँ कि क्रिस्चियन लाइफ, इसाई जीवन, नेपालीमा इसाई जीवन पनि भन्छन्। अनि परमेश्वरमा चाहिँ कति मानिसहरूले चाहिँ आरोप प्रत्यारोप लगाउँछन्, यसले विदेशी धर्म माने भन्छन् होइन, अरूको धर्म ग्रहण गरे भन्छन्। तर हामीले बुझेको चाहिँ, मैले बुझेको चाहिँ, तर धेरै मानिसहरूले यही पनि भन्दछन् कि क्रिस्चियन जीवन भनेको चाहिँ धर्म परिवर्तन गरेको जीवन होइन, जीवन परिवर्तन भएको जीवन हो। अनन्तको जीवन छ भन्ने कुरामा चाहिँ त्यो कुरामा आफूलाई निश्चय गरेर बाटो, सत्य र जीवन येशू नै हुनुहुन्छ, येशू भन्दा बाहेक कोही पनि छैन भन्ने कुरा र स्वर्ग जानको लागि तपाईँ हाम्रो आत्माको लागि चाहिँ बचाउनलाई चाहिँ उहाँमा मात्रै विश्वास गर्न सक्यो भने मात्रै हाम्रो आत्माले उद्धार र मुक्ति पाउँछ भन्ने कुराको चाहिँ निश्चयता गर्नु हो। त्यसै विश्वास गर्न सकिँदैन। हामीले विभिन्न किसिमका कुराहरू गर्छौँ, सुन्छौँ, तर विश्वास गर्न गाह्रो छ। किनभने भनेको छ कि बाइबलमा आँखा भएर पनि आँखा देख्दैनन्, कान भएर पनि कान सुन्दैनन्। हिजो पनि हाम्रो
पास्टर ज्यूले त्यो कुरा भन्दै हुनुहुन्थ्यो वचनको खण्डहरू सुनेर पनि परमेश्वर हुनुहुन्छ भन्ने कुरा र परमेश्वरले गर्नुभएको यी सबै कुरा देखेर पनि मान्छेले विश्वास गर्न सकिरहेको छैन किनभने परमेश्वर हुनुहुन्छ साँच्चै हामीले चाहिँ नसोचेका कुराहरू हाम्रो समझ शक्तिले नभउने कुराहरू पनि हामी देख्छौँ यी सबै कुराहरू चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको हो हामीलाई चाहिँ हाम्रो त्यो दिमागले भ्याउँदैन हामी धेरै कुरा देख्छौँ यावत कुरा हेर्छौँ हामी सोच्छौँ साँच्चै परमेश्वर हुनुहुन्छ यदि परमेश्वर हुनुहुन्छ भने त साँचो परमेश्वर को हो त एकमात्र साँचो परमेश्वर बाइबल धर्मशास्त्रले भन्दछ कि प्रभु यीशु ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ उहाँलाई चाहिँ हामीले चाहिँ आफ्नो हृदयमा राख्नुपर्छ उहाँले चाहनु भएको छ कि हरेकले अनि उहाँलाई आफ्नो हृदयमा बास गर्न सक्नुहुन्छ तपाईँ हामी सबैजनाले प्रभुलाई पाउन सक्छौँ तर प्रभुले भन्नुभएको छ उहाँले भन्नुभएको छ कि म तिमीहरूको ढोकाको छेउमा आएर बसेको छु म ढोका ढक्ढाएको छु र मेरो आवाजलाई सुनेर कसैले मेरो निम्ति ढोका खोल्दछ भने म त्योसँग आउनेछु त्योसँग बस्नेछु त्योसँगै खानेछु भनेर उहाँले भन्नुभएको छ तर हामी आजको दिनमा तपाईँ हामी सबैजना जो परमेश्वरमा विश्वास गरेका छैनौँ उहाँले चाहिँ तपाईँको हृदयमा बास गर्न चाहनुहुन्छ प्रत्येकलाई तपाईँले भन्नुहुन्छ म तिमीसँग बस्न आउँछु तिमी कहाँ आउँछु भनेर भन्नुहुँदैछ हामीले चाहिँ बुझ्नुपर्ने कुरा यो हो कि साँच्चै उहाँमा मात्रै उद्धार र मुक्ति छ जब हामी विश्वास गर्छौँ त्यसपछि हाम्रो विश्वासको जीवन चाहिँ हामीले जिउनु पर्दछ हामी त्यत्तिकै ल्याङल्याङको जीवन जिउने होइन हामीले चाहिँ भनेको छ कि पुरानो कुराहरू बितेर गएको छ नयाँ आएको छ नयाँ भनेको जसरी हामीले पुरानो कुराहरूलाई छोड्नु पर्ने छ अनि जुन क्रिस्चियन जीवनमा चाहिँ जुन परमेश्वरको वचन अनुसार परमेश्वरको आज्ञा अनुसार जिउनु पर्ने हुन्छ मैले चाहिँ आज चाहिँ तपाईँहरूको निम्ति चाहिँ विश्वासको जीवन पहिलो नम्बरमा लिएको छु अनि दोस्रोमा मैले प्रेम गर्ने जीवन अनि तेस्रोमा चाहिँ धैर्यको जीवन भनेर 3वटा बुँदामा ल्याएको छु त्यसै अन्तर्गत चाहिँ हामीले चाहिँ एउटा विश्वासको जीवन जिउनुपर्छ हामी बिना विश्वास चाहिँ परमेश्वरलाई खुसी पार्न सक्दैनौँ हामीले चाहिँ जुन कस्तो किसिमको विश्वासको जीवन जिउनुपर्छ त भन्ने कुरामा चाहिँ मैले चाहिँ विश्वासको जीवनको सम्बन्धमा चाहिँ उत्पत्तिको पुस्तक 22 अध्यायको 1 देखि 11 सम्म हामी हेर्नेछौँ हामी सबैजना उत्पत्तिको पुस्तक पढ्छौँ र 22 अध्यायको 1 देखि 11 सम्म हामी हेर्नेछौँ त्यहाँ कसरी लेखेको छ हामी पढौँ र मनन गरौँ है त उत्पत्तिको पुस्तक तपाईँले पाउनुभयो उत्पत्ति 22 को 1 अध्यायदेखि हामी 11 सम्म पढ्नेछौँ हामीले यसमा विश्वासको बारेमा हाम्रो विश्वासको जीवन कस्तो हुनुपर्छ भन्ने बारेमा चाहिँ अब्राहमको जीवनमा चाहिँ परमेश्वरले गर्नुभएको अनुग्रह र परमेश्वरमा अब्राहमले कसरी विश्वासमा पास भएको कुराहरू हामी पाउँदछौँ अनि त्यसलाई आधार मानेर हामीले विश्वासको जीवन जिउनुपर्छ भन्ने बारेमा मैले चाहिँ यो वचनलाई ठानेको छु तपाईँहरूले सँगै पढ्न सक्नुहुन्छ म चाहिँ 22 को 1 पढ्नेछु तपाईँहरू 2 पढ्नुहोस् है त त्यसरी हामी सँगै अगाडि बढौँ यहाँ लेखेको छ केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नु भएर त्यसलाई भन्नुभयो ए अब्राहम त्यसले भने म यही छु अब्राहम बिहानै उठेर गधामा काठी कसेर आफ्ना कमारहरूमध्येका 2 जना छोरो इसाकलाई साथमा लिएर होमबलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे तब अब्राहमले आफ्ना कमारहरूलाई भने तिमीहरू यही गधासँग बस म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौ इसहाकले आफ्ना पिता अब्राहमलाई भने बुवा तिनले भने के हो छोरा त्यसले भने यो आगो र दाउरा त छन् तर होमबलिको थुमा चाहिँ खोइ परमेश्वरले त्यसलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तल लगाएर राखे त्यसपछि तिनले आफ्नो छोरो इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे तर परमप्रभुको एकजना दूतले स्वर्गबाट तिनलाई हपारेर भने ए अब्राहम तिनले भने म यही छु ठिक छ हामी यहीसँग चाहिँ पढौँ ल यहाँ चाहिँ हामीले के पाउँदछ भनेदेखि
मैले अगाडि एउटा कुरा भन्न बिर्सेछु। उत्पत्तिको पुस्तक 22 अध्यायको 1देखि 11 भने 1देखि 12 पढ्दा पनि केही फरक पर्दैन। मोक्सानिनलाई चाहिँ मैले भन्नुपर्छ छान्छ कि इजल बुद्ध सिबिजल गरे त्यो कुराहरू हामी पढौँ। यहाँ चाहिँ के भनेको छ भने परमेश्वरले अब्राहमलाई जुन कुरा हामीले अगाडि पनि पढेको छौँ प्रत्येक पुस्तकमा, अब्राहम चाहिँ अनि आफ्नो पिताको कुलमा बसेको थियो र अब्राहमका पिता चाहिँ के अरे उहाँहरू चाहिँ एउटा चाहिँ मूर्ति बनाएर त्यसको व्यवसाय गरेर त्यसबाट आएको खानेकुराहरू उहाँले आफ्नो गुजारा गरिरहनु भएको थियो। त्यसै मध्येमा चाहिँ त्यस समय पनि अब्राहमलाई चाहिँ परमेश्वरले चुन्नु भएर परमेश्वरलाई बोलावट भइसकेपछि परमेश्वरले चाहिँ अब्राहमलाई तैँले चाहिँ आफ्नो पिता पुर्खाको घर छोडेर तँलाई म जुन ठाउँमा भन्छु त्यो ठाउँमा जा भनेर चाहिँ उहाँले भन्नुभएको थियो। र त्यो कुरामा चाहिँ अनि अब्राहमले विश्वास गरेर अनि त्यतैपट्टि लागेको कुराहरू पाउँछौँ। र त्यतिसम्म पनि भएन कि अब्राहमको जीवनमा चाहिँ परमेश्वरले चाहिँ उहाँको विश्वास देखेर अनि अब्राहमको 75 वर्ष हुँदा चाहिँ अनि अब्राहमलाई चाहिँ परमेश्वरले याक्सो गर्नुभएको थियो, जुन प्रतिज्ञा गर्नुभएको थियो तेरो निम्ति एउटा छोरा हुनेछ। त्यो बेलासम्म चाहिँ अब्राहमको श्रीमतीले बच्चा पाएको थिएन र बाजी नै थिएन। अब्राहमको श्रीमतीको नाम सारा थिए। अनि त्यस्तो अवस्थामा परमेश्वरमा भरोसा गरेर परमेश्वरमा विश्वास गरेको कारणले चाहिँ परमेश्वरले चाहिँ उहाँलाई चुन्नु भयो। अनि परमेश्वरले चाहिँ त्यो उहाँलाई चाहिँ जुन ठाउँमा पठाउनु भयो त्यसपछि परमेश्वरको आज्ञा पालन गरेर परमेश्वरमा विश्वास गरेको कारणले परमेश्वरले चाहिँ अब्राहमलाई चाहिँ आशिष पनि दिएका छन्। र तँ जहाँ जान्छस् तेरो त्यहाँ प्रशस्त हुनेछ, तेरो छोराछोरी तेरो नातागोता तेरो सन्तानले डाँडाकाँडा ढाक्नेछ र तँलाई आशिष पनि मिल्नेछ। र यतिसम्म भन्नु भने कि उहाँले तँलाई आशिष दिनेलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेलाई म श्राप दिनेछु, तँ जहाँ गए पनि तेरो भलो हुनेछ भनेर परमेश्वरले अब्राहमको विश्वास देखेर त्यो कुरा गर्नुभएको छ। यहाँ यतिसम्म भएको छ कि अब्राहमले पहिला परमेश्वरलाई विश्वास गरेको होइन, परमेश्वरले धेरै मानिसहरूको बिचमा अब्राहमलाई छान्नु भएको। हामी पनि त्यस्तै हुनुपर्छ कि परमेश्वरको नजरमा तपाईँ हामी एउटा विश्वासयोग्य जीवन जिउनुपर्छ। हामी धेरै छौँ तर परमेश्वरलाई विश्वासयोग्य जीवन चाहिँ हामीले जिउन सकेनौँ भने हाम्रो कुनै पनि अर्थ हुँदैन, विश्वास गरेको कुनै अर्थ हुँदैन। यहाँ हामीले के पायौँ भन्दाखेरि अब्राहमले कति दुःख कष्ट गरेर प्रतिज्ञा गरेको छोरा जुन इसाक पाउनुभयो त्यसलाई पनि अनि परमेश्वरले भनेको जस्तै हिसाबले तैँले परमेश्वरले जे भन्नुभयो त्यही गर्नलाई एउटा बलि दिनको लागि पनि उहाँ चाहिँ बलि दिनको लागि पनि एउटा चाहिँ होम बलिको रूपमा चाहिँ आफ्नो छोरालाई एकमात्र छोरा इसाकलाई चाहिँ अनि त्यो उहाँले चाहिँ मारेर अथवा परमेश्वरले जे भन्नुपर्छ त्यो चाहिँ चढाउनलाई चाहिँ लगेको कुरा हामी पाउँदछौँ। तै पनि त्यो कुराहरू हुँदै पनि अब्राहमलाई विश्वास थियो कि परमेश्वरले उहाँलाई जुटाउनु हुनेछ, त्यो बलि उहाँले जुटाउनु हुनेछ भन्ने कुरा हामी पाउँदछौँ। र यो धर्मशास्त्रमा यही कुरा हामीले यहाँ भेट्छौँ कि परमेश्वरले त्यो अब्राहमको विश्वास देखेर अनि उहाँले आफ्नो छोरालाई चाहिँ बलि दिन लाग्दाखेरि ए अब्राहम नगर भनेर रोक्नु भएको छ। त्यो अगमबाडी बोलेर फेरि त्यसपछि त्यहाँ चाहिँ रोकेको र इसाकलाई बचाएको कुराहरू हामी पाउँदछौँ। त्यसै अनुसार त्यसपछि त्यहाँ के भएको छ तपाईँले पढ्नुभयो भने थाहा हुन्छ। त्यहाँ एउटा फेरि भेडा देखिन्छ र भेडा ल्याएर चाहिँ परमेश्वरले बलिको रूपमा चाहिँ ग्रहण गर्नुहुन्छ। हामीले यहाँ के पाउँदछौँ भने साँच्चै नै हामीले विश्वास चाहिँ एकदमै गर्नुपर्छ। परमेश्वरमा विश्वास गऱ्यौँ भने परमेश्वरले हाम्रो निम्ति जसुकै अप्ठ्यारो परिस्थितिहरूमा नि उहाँले हामीलाई सहायता गर्नुहुन्छ। हाम्रो आशा हाम्रो भरोसाको केन्द्र भनेको नि परमेश्वर हुनुहुन्छ भनेर हामीले कहिले पनि भुल्नुहुन्न। हामीले त्यही भएर उहाँले भन्नुभएको छ कि अघि वचनमा नि हामी पढ्यौँ सुन्यौँ परमेश्वरलाई हामीले विश्वास गर्नुपर्छ र परमेश्वरलाई सबैभन्दा बढी उहाँलाई मनपर्ने कुरा भनेको उहाँको आज्ञा पालनहरू गर्ने हो। उहाँको आज्ञा पालनहरू भनेको चाहिँ उहाँले भन्नुभएको छ तेरो सारा समशक्ति र सारा प्राण सारा शक्ति सारा बलले चाहिँ मलाई प्रेम गर, मलाई भन्दा बाहेक अरू कसैलाई पनि नमान, मभन्दा बाहेक अरू कोही पनि देवता त छैन भन्नुभएको उहाँले। कसैले पनि उहाँले चाहिँ मानेको उहाँले चाहिँ पूजा गरेको उहाँले चाहिँ अरूमाथि विश्वास गरेको चाहनुहुन्न। परमेश्वरले कति ठाउँमा भन्नुभएको छ कि म चाहिँ डाही गर्ने परमेश्वर हो, म डाहा गर्छु, मैले अरूको तिमीहरूले चाहिँ मभन्दा बाहेक अरू कसैलाई मान्यौ भने अरू कसैलाई खोज्यौ पछ्यायो भने म त्यो सहन सक्दैन भनेर उहाँले भन्नुभएको छ। परमेश्वर एकदमै विश्वासयोग्य हुनुहुन्छ। यसै गरी हामीले चाहिँ परमेश्वरमा विश्वासको जीवन कसरी जिउनुपर्छ भनेर अब्राहमको जीवनमा नि हेर्न सक्छौँ। र त्योभन्दा पनि धेरै बाइबलमा धेरै खण्डहरू छन् विश्वासमा मान्छे कतिसम्म विश्वास गरेको छन् भन्ने कुरामा चाहिँ जसले बढी विश्वास गर्दछ परमेश्वरमा भर गर्दछ परमेश्वरले त्यो उनीहरूको विश्वासलाई उनीहरूको आशालाई कहिले पनि निराशा गर्नुहुन्न, किनभने परमेश्वर जीवित हुनुहुन्छ। उहाँले आफ्नो समयमा अनि हरेक मान्छेको विश्वासमा उहाँले काम गर्नुहुन्छ। हामीले चाहिँ यही कुरामा याद गर्नुपर्ने हुन्छ क्रिस्चियन जीवन भनेको एउटा विश्वासको जीवन हो। हामी त्यति सजिलैसँग चाहिँ भन्न सक्दैनौँ र यो कुराहरूलाई हामीले पालना गर्न सक्दैनौँ। तर विश्वासमा हामी कसरी अघि बढ्छौँ भन्ने कुरा चाहिँ
यसमा चाहिँ परमेश्वरको वचनहरू सुन्ने, परमेश्वरसँग समय बिताउने, परमेश्वरसँग चाहिँ प्रार्थनाहरू गर्ने अनि परमेश्वरसँग धेरै समय बिताउन सक्नुपर्छ। बाइबल अध्ययन गर्ने, मनन गर्ने गर्नुपर्दछ। सङ्गतिहरूमा बस्नुपर्दछ। सङ्गतिहरूमा बस्ने, सुन्ने अनि यो वचनको कुराहरूलाई हामीले मनन गऱ्यौँ भने मात्रै हामीमा विश्वास बढ्छ, झन् विश्वासहरू बढ्छ र हामी अझै बढी विश्वासमा बलियो हुन सक्छौँ। भनेको छ कि थोरै विश्वास गर्नेले थोरै आशिष पाउँछ, धेरै विश्वास गर्नेले धेरै आशिष पाउँछ। र परमेश्वरको वचनमा बारम्बार भन्नुभएको छ कि बिना विश्वास परमेश्वरलाई खुसी पार्न सक्दैन। हाम्रो विश्वासद्वारा मात्रै हामी एकदमै नतमस्तक भएर परमेश्वर सत्य हुनुहुन्छ, उहाँले सबै थोक सृष्टि गर्नुभएको, मलाई पनि उहाँले, हामीलाई पनि उहाँले सृष्टि गर्नुभएको, यो सारा यावत थोक परमेश्वरले बनाउनु भएको हो, उहाँ चाहिँ जीवित हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ भनेर हामीले विश्वास गर्न सकौँ। यो चाहिँ विश्वासको जीवन हो। क्रिस्चियन जीवनमा चाहिँ विश्वास एकदमै महत्त्वपूर्ण छ। त्यसै गरी मैले दोस्रो खण्डमा लेखेको छु कि प्रेमले भरिएको जीवन भने चाहिँ हाम्रो जीवनमा प्रेम हुनुपर्दछ। यदि हामीले प्रेम गर्न सकेनौँ भने हाम्रो जीवन क्रिस्चियन जीवन होइन। हामीले प्रेम कसरी गर्नुपर्छ भन्ने कुरा बाइबल धर्मशास्त्र खण्डमा विभिन्न ठाउँमा लेखेको छ। हामीले चाहिँ आफ्नो शत्रुलाई प्रेम गर्नु भनेको छ र संसारको मानिसहरूले अन्य जातिहरूले चाहिँ अन्य जातिहरू भन्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ बाइबलमा के पाउँछौँ भने ख्रिस्ट येशूमा विश्वास गर्नेहरू विश्वासी भयो भने विश्वास नगर्नेहरू सबै अन्य जाति भएर भनेको छ। त्यसमा अब कुनै पनि जात धर्म तोकेको छैन कि उहाँहरूलाई चाहिँ अन्य जाति भनिन्छन्। अन्य जातिहरूले जसरी तिमीहरूले नगर भनेर भनेको छ। तर हामी चाहिँ कस्तो हौँ भन्दाखेरि ख्रिस्टमा विश्वास गर्ने अनि इसाई भएका मानिसहरू र प्रभुमा उद्धार पाएका व्यक्तिहरूले चाहिँ अनि आफ्ना शत्रुहरूलाई पनि प्रेम गर्न सक्नुपर्दछ। आफ्नो छिमेकीहरूलाई आफूलाई भन्दा बढी प्रेम गर भनेर परमेश्वरको दोस्रो महान आज्ञा भनेको छ। हामीले कसरी प्रेम गर्न सक्छौँ त? साँच्चै हामीलाई गाह्रो छ प्रेम गर्नलाई। अघि पनि हाम्रो सेसनमा आएको छ कि हामीले छिमेकीलाई कसरी प्रेम गर्नुपर्छ, हामी असल छिमेकी कसरी बन्न सक्छौँ। सबैजनाले चाहन्छन् कि मैले चाहिँ असल साथी, असल छिमेकी पाए हुन्थ्यो, मभन्दा असल मान्छे मान्छेसँग सङ्गत गर्न पाए हुन्थ्यो, असल कुराहरू, असल ज्ञानका कुराहरू सुन्न पाए हुन्थ्यो भन्ने मान्छे चाहन्छन्। तर आफू पनि असल बन्नुपर्छ। आफू असल बन्यो भने त्यो पनि झन् राम्रो हुन्छ। त्यो कुराले गर्दा हामीले चाहिँ क्रिस्चियन जीवनमा चाहिँ प्रेमको एकदमै महत्त्वपूर्ण छ। प्रेम गर्न सक्नुपर्छ। प्रेम गर्ने भन्ने कुरा चाहिँ हामी कसरी समझ गर्न सक्छौँ र हामीले त्यसलाई अनुभव गर्न सक्छौँ भने जसरी ख्रिस्टले हामीलाई प्रेम गर्नुभयो, परमेश्वरले संसारलाई कसरी प्रेम गर्नुभयो। हामी पापी छँदै, बाइबलमा कति ठाउँमा लेखेको छ परमेश्वर साँच्चै महान हुनुहुन्छ। हामी पापी छँदै उहाँले चाहिँ उहाँका एकमात्र पुत्र ख्रिस्ट येशूलाई संसारमा पठाउनु भयो, जसलाई चाहिँ क्रुसमा टाङ्नलाई सम्म अनि क्रुसमा बलिदान हुनसम्म पनि दिनुभयो। त्यो चाहिँ परमेश्वरले संसारका मानिसहरूलाई प्रेम गरेको कारणले हो। उहाँले हामीलाई एकदमै प्रेम गर्नुहुन्छ। यो कुरा हामीले बुझ्नु जरुरी छ। किनभनेदेखि उहाँले चाहिँ यूहन्ना 3:16 भनेको छ नि, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँको एकमात्र पुत्रलाई संसारमा पठाउनु भयो, जसले उहाँमाथि विश्वास गर्छ उनीहरू नाश हुने छैनन् भने उनीहरूले अनन्त जीवन पाउँछन्। उहाँले संसारलाई यति धेरै प्रेम गर्नुभयो। तपाईँ हामीले पहिला परमेश्वरलाई प्रेम गरेको होइन। यो कुरा हामीले कहिले पनि भुल्नु भएन। परमेश्वरले हामीलाई सबैभन्दा पहिला प्रेम गर्नुभयो। उहाँले चाहिँ मानव जातिलाई सबैभन्दा सर्वश्रेष्ठ प्राणी बनाउनु भयो। हामीले उत्पत्ति पुस्तकमा हेऱ्यौँ भने 6 दिनसम्ममा उहाँले सबै सृष्टि गर्नुभएको छ। 6औं दिनमा उहाँले मानव सृष्टि गर्नुभयो र संसारका सबै कुरामा चाहिँ यावत थोकहरूमा चाहिँ अधिकार गर्नलाई मानिसलाई उहाँले चाहिँ त्यो अधिकार दिनुभयो। त्यो कुरा चाहिँ उहाँले हामीहरूलाई मानिसहरूलाई प्रेम गरेको कारणले चाहिँ परमेश्वरले त्यो अधिकारहरू दिनुभएको हो। नत्र भने परमेश्वर हामीले प्रेम नगर्नु भएको कारणले हो भने उहाँले सायद अरू कुनै जन्तुहरूलाई, अरू पशुपक्षीलाई पनि त्यो अधिकार दिन सक्नुहुन्थ्यो होला। तर परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले चाहिँ उहाँले हामीलाई उहाँकै स्वरूपमा बनाएको भनेर भनिएको छ बाइबलमा। हामीले यो कुरा बुझ्नु जरुरी छ। साँच्चै नै परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ। त्यही प्रेमले हामी संसारमा भएका कारणले गर्दाखेरि हामीले संसारको अनेक कुराहरूले गर्दा हामीले एकअर्कालाई चाहिँ घृणा गर्छौँ, ईर्ष्या गर्छौँ, लोभ गर्छौँ, झगडा गर्छौँ। हामी प्रेम गर्न सक्दैनौँ। हामीलाई गाह्रो हुन्छ प्रेम गर्न। प्रेम भन्ने कुरा धेरै सजिलो छ, भन्नुलाई सजिलो छ। तर प्रेम हामी भन्छौँ कि प्रेम गर्नुहोस् है, प्रेम गर्नुहोस् भन्छ, तर प्रेम गर्न गाह्रो छ। प्रेम गर्न एकदमै गाह्रो हुन्छ। प्रेम गर्नु भनेको पहिलेसम्म आफ्नो हृदयमा त्यो कुराको निश्चयता आफूसँग छैन भने कसरी प्रेम गर्न सक्छ? हामीले चाहिँ तपाईँले एकअर्कालाई भन्दाखेरि तपाईँले साथीसाथीले प्रेम गर्नुहोस्, तपाईँको छिमेकीलाई प्रेम गर्नुहोस्, तपाईँको परिवारमा, तपाईँको आफन्त, तपाईँको सम्बन्धहरूमा तपाईँले प्रेम गर्नुहोस् भनेर हामीले भन्यो भने पनि त्यो उसको जीवनमा प्रेम छैन भने उसले कसरी प्रेम गर्न सक्छ? प्रेम गर्न सक्दैन। तर त्यो प्रेम पाउनको लागि पनि हामीले ख्रिस्टमा विश्वास गर्नुपर्छ। जसरी ख्रिस्टले हामीलाई प्रेम गर्नुभयो त्यो अनुभव गर्न सक्यौँ भने, हामीले बाइबल अध्ययन गऱ्यौँ भने परमेश्वरको वचनद्वारा हामीलाई चाहिँ एकअर्कालाई प्रेम गर्न सक्ने शक्ति मिल्दछ। हामीले त्यो कुरा त्यहाँबाट पाउँछौँ।
साँच्चै हामीले त्यो कुरा मनन गर्न सक्छौँ हो रहेछ है प्रभुले हामीलाई यस्तो प्रेम गर्नुभयो हामी पापीहरूलाई बचाउनलाई उहाँले चाहिँ आफ्नो एकमात्र पुत्र यीशु ख्रीष्टलाई संसारमा पठाउनु भयो भने हामीले किन संसारमा हाम्रो एक आपसमा हाम्रो दाजुभाइमा हाम्रो साथीभाइमा हाम्रो छिमेकीलाई हाम्रो परिवारमा हामी किन प्रेम गर्न सक्दैनौँ त्यो कुरा हामी बुझ्न सजिलो हुन्छ हामीलाई त्यसले पनि धेरै सहायता गर्दछ मैले प्रेमको बारेमा चाहिँ प्रेम हामीले कसरी गर्नुपर्छ र प्रेमले भरेको जीवन कस्तो हुन्छ भन्ने बारेमा चाहिँ हामीले एकअर्कालाई प्रेम गर्नको लागि क्षमा गर्नुपर्छ होइन हामीले चाहिँ सहनुपर्छ एकअर्कालाई हामीले धेरै कुरा सहनुपर्छ कसैले गल्ती गरे पनि हामी त्यसलाई क्षमा दिन सक्नुपर्दछ ठिकै छ म त विश्वासी हो मैले त प्रभुमा पाएको मान्छे प्रभुमा मैले विश्वास पाएँ मैले प्रभुमा उद्धार र मुक्ति पाएको मान्छे भनेर हामीले प्रभुले जसरी मलाई क्षमा गर्नुभयो जसरी मलाई प्रेम गर्नुभयो मैले पनि अरूलाई त्यो प्रेम दिन सकौँ भन्ने हिसाबले चाहिँ हामीले गर्नुपर्दछ मैले प्रेमको सम्बन्धमा चाहिँ तपाईँहरूलाई पहिलो कोरिन्थी 13 अध्यायको 1-13 हामी हेर्नेछौँ ल कोरिन्थी छन्छ हिज सिपसान जान इजरायलको त सिपसान चल्काजी हामी हेर्नेछौँ है त कोरिन्थीको पुस्तक तपाईँले पल्टाउनुहोस् पहिलो कोरिन्थी 13 को 1-13 हामी हेर्नेछौँ पहिलो कोरिन्थी 13 को 1देखि 13 हामी हेर्नेछौँ है त हामी यहाँ पढ्नेछौँ प्रेम के हो प्रेम कसरी गर्न सकिन्छ प्रेमले के कुराहरू गर्दछन् भन्ने बारेमा यो धर्मशास्त्रमा लेखेको कुराहरू भन्ने हो हामीले चाहिँ आफ्नो ज्ञान र बुद्धि कुरा भन्दा पनि बाइबलकै कुराहरू बढी बाँड्नुपर्ने हुन्छ र हामी यसबाट बुझ्न सक्छौँ साँच्चै हामीले परमेश्वरलाई महिमा दिनुपर्दछ यहाँ यसरी लेखेको छ हामी सुरु गर्नेछौँ है सबैजनाले पाउनुभयो तपाईँहरूले कोरिन्थी छन्छ सिपसामजल इजरायलको सिपसामजलकाजी हामी हेर्दैछौँ सारङ म एक अध्याय पढ्नेछु अहिले जस्तै हामी पढ्नेछौँ ल पालै पालो पढौँ र परमेश्वरलाई वचनलाई हामी वर्णन गरौँ मैले मानिसहरू र स्वर्गदूतको भाषामा बोले तापनि म प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु यदि मैले सारा सम्पत्ति बाँडिदिएर मेरो शरीर जलाउनलाई दिइहाले तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन प्रेम हटी हुँदैन न ढिट हुन्छ प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन झर्को मान्दैन खराबी हिसाब राख्दैन प्रेमले सबै कुरा सहन्छ सबै कुराको पश्चात गर्छ सबै कुरामा आशा राख्छ सबै कुरामा स्थिर रहन्छ हाम्रो ज्ञान अपूर्ण छ हाम्रो अगमबाडी अपूर्ण छ जब म बालक थिएँ तब बालक जस्तै बोल्थे बालकले जस्तै विचार गर्थे र बालकले जस्तै तर्क गर्थे तर जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ अब विश्वास आशा प्रेम र यी तीन रहन्छन् तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो हेर्नुहोस् है त यो चाहिँ कोरिन्थीको पुस्तक पहिलो कोरिन्थीको 13 अध्यायको 1-13 सम्म चाहिँ हामीले प्रेमको बारेमा पढ्यौँ यो पुस्तक चाहिँ कोरिन्थीको मण्डलीलाई पावल प्रेरितले चाहिँ पठाएको पत्र हो यो चाहिँ तपाईँहरूलाई अहिले भन्नुपर्दा चाहिँ कोरिन्थीको मण्डली भनेको कोरिन्थी सहरको नाम हो यो चाहिँ एउटा युरोपको ग्रिस अहिलेको चाहिँ ग्रिसमा पर्छ ग्रिस भनेको अहिले ग्रिक पनि ग्रिसै भन्छ त्यो ग्रिसको एउटा सहर हो कोरिन्थी एउटा सहर हो तर त्यसमा चाहिँ त्यो बेलामा चाहिँ पावल प्रेरितले चाहिँ आफ्नो चाहिँ यो सुसमाचारको यात्राको क्रममा चाहिँ उहाँ त्यहाँ हुनुहुन्थ्यो र त्यहाँ होइन रोममा हुनुहुन्थ्यो रोमबाट चाहिँ उहाँले चाहिँ कोरिन्थीको मण्डलीलाई पठाउनुको पत्रको एउटा सार हो हेर्नुहोस् उहाँले चाहिँ के भन्नुभएको छ प्रेम भनेको यस्तो हुन्छ जसरी हामीले चाहिँ जति पनि कुराहरू गर्छौँ मैले यो गरेँ त्यो गरेँ भनेको छ यहाँ स्वर्गदूत जस्तै भाषा बोलेँ होइन मैले चाहिँ कति मान्छेलाई मिलेर निको पारेँ मैले कतिलाई सहायता गरेँ मेरो आफ्नो सर्वस्व कुराहरू दिएँ भनेर पनि यदि ममा प्रेम छैन भने त्यो चाहिँ के हुन्छ त झ्याइझ्याइ गर्ने झ्याली मात्रै हुन्छ
हामीले गाउने कुरा, बजाउने कुरा, मसँग यस्तो ट्यालेन्ट छ, मैले यति सेवाकाई गरेको छु, मैले यति प्रार्थना गरेको छु, मैले यति उपवास बसेको छु, यहाँ चाहिँ जति पनि मैले प्रभुको लागि, राज्यको लागि मैले यति काम गरेको छु भनेर हामी भन्छौँ भने तापनि यदि तपाईँ हामीमा त्यो प्रेम छैन भने त्यो चाहिँ त्यसको अर्थ हुँदैन, हामीलाई त्यसबाट केही लाभ हुँदैन। यो वचन यही भन्दछ। हामीले प्रेम भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा रहेछ हाम्रो जीवनको लागि, क्रिस्चियन जीवनको लागि चाहिँ प्रेम नभइरहने कुरा हो। प्रेम हामीले कसरी गर्नुपर्दछ, कतिसम्म सहनु पर्दछ, प्रेमले के गर्छ भन्ने कुरा छ। 4 पदमा जानेछु तपाईँलाई। यहाँ यसरी लेखेको छ, प्रेम सहनशील हुन्छ, दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, नसकी गर्छ। हेर्नुहोस् त, प्रेम कस्तो चिज हो। प्रेम भनेको त त्यस्तो हुनुपर्छ कि सहनशील, एकदमै सहने, कसैले केही भन्छ भने सहन सक्ने, कसैले केही कुरा गर्छ भने त्यसलाई चुप लाएर सहिदिने, आफ्नो बारेमा कसैले नराम्रो कुरा गर्छन् भने त्यसलाई सहिदिने, केही फरक पर्दैन। प्रेम भनेको त्यस्तो हुनुपर्छ, स्थिर हुनुपर्छ, अटल हुनुपर्छ, कहिले पनि ढलपल गर्ने कुरा हुँदैन, रिसाउने कुरा हुँदैन, त्यहाँ रिस उठ्ने कुरा त हुँदैन, कुनै कुरामा जिद्दी गर्दैन। कुनै पनि हाम्रो यो उदाहरणलाई चाहिँ के भने परिवारको सदस्यहरूमा कहिलेकाहीँ केही कुरा हुँदाखेरि घरको मुली भएको हुनाले चाहिँ हामीहरूले चाहिँ कतिपय कुराहरू सहनुपर्ने हुन्छ। तपाईँ हाम्रो जीवनमा यो घटना घटिरहेको छ, हामी सहन्छौँ, हामी कहिलेकाहीँ कुरा पनि गर्छौँ, हामी चाहिँ काम गर्छौँ, हाम्रो चाहिँ यो विदेश भूमिमा हामी काम गर्न आएका छौँ, हाम्रो केही समय होइन कि हाम्रो धेरै समय चाहिँ हाम्रो काममा फोकस हुन्छ, हामीसँग केही समय रहन्छ, रेस्टको समय हुन्छ, त्यो बेलामा हामी आफ्नो परिवारसँग, आफ्नो छोराछोरीसँग, हाम्रो आफन्तहरूसँग चाहिँ हामी चाहिँ के गर्छौँ, कुराकानी गर्न चाहन्छौँ। त्यो बेलामा के भइदिन्छ, त्यसको हामीले सोचेको जस्तो कुरा हुँदैन। हामीलाई के भइदियो होला, यस्तो नभइदिएको हुन्थ्यो होइन, हामीसँग यसो टाइम समय मिलेको भए हुन्थ्यो, परिवारसँग कुराकानी गर्न पाएको भए हुन्थ्यो, अथवा आमा बुवासँग कुराकानी गर्न पनि मिलेको भए हुन्थ्यो, हाम्रो परिवारसँग यस्तो कुराकानी गर्न पाएनौँ भनेर हाम्रो मनमा खिन्न हुन्छ। तर हामी ख्रिस्टमा भएका व्यक्तिहरूले त यस्तो अवस्थाहरू हाम्रो जीवनमा आइरहन्छन्, तैपनि हामीले सहनुपर्छ, हामी चाहिँ एकदम धैर्य गर्नुपर्दछ। हाम्रो जीवनमा हामीले गर्नुपर्ने कुरा त्यो हो। हामी तुरुन्तै रिसाउने, झर्किने फर्किने गरेर भोलिदेखि भन्नु यस्तो नगर उस्तो नगर, तिमी खतम छ भनेर भन्ने कुरा हुँदैन। हामीले सहनुपर्छ, हामीले समयलाई चाहिँ कुर्नुपर्छ, हामीले प्रार्थना गर्छ, प्रभु यो के भइरहेछ, यो सबै कुरा चाहिँ प्रभुको समयमा ठिक हुन सकोस्, यो मेरो अनुकूल समय मिल्न सकोस्, मेरो परिवार, मेरो छोराछोरी, मेरो आफन्तहरूसँग चाहिँ सम्पर्क हुन सकोस्, त्यस्ता कुराहरू पनि हाम्रो जीवनमा हुन्छ। हामीले चाहिँ प्रेम गर्ने मान्छेको हिसाबमा चाहिँ कुनै पनि कुरामा यही हुनुपर्छ, त्यही हुनुपर्छ भनेर जिद्दी पनि गर्दैन प्रेमले। प्रेम भनेको त्यस्तो कुरा हो। तपाईँ हामी साँच्चै एक अर्कालाई प्रेम गर्छौँ भने साथीमा नि हामी प्रेम गर्नुपर्छ। हामी हरेकसँग प्रेम गर्नुपर्छ। तपाईँ र मेरो सम्बन्ध, साथीको सम्बन्धमा प्रेम छ भनेदेखि कुनै साथीले केही कुरा भन्छ भने, त्यसलाई नराम्रो कुरा भन्छ भने त्यसलाई बेचिदिने, भुलिदिने, क्षमा दिने हुनुपर्दछ। जिद्दी गर्ने कुरा होइन, मैले भनेको हुनुपर्छ, मेरै कुरा राम्रो भन्ने कुराहरू गर्नु हुँदैन। परमेश्वरमा विश्वास गरेको मानिसहरूले त त्यो कुरामा एकदमै ध्यान दिनुपर्ने हुन्छ कि, किनकि कतिपय मानिसहरूले भनेको छन् कि, संसारको मान्छेले पनि भनेको छन् कि क्रिस्चियन जीवन भनेको चाहिँ एउटा देखिने जीवन हो। मान्छेले याद गरेर हुन्छ नि, त्यो त क्रिस्चियन हो है, त्यसले त गल्ती गर्नु हुँदैन। यो यतिसम्म कुराहरू हामीले पाउँछौँ कि, हामीले पाएका छौँ कि, बुझेका छौँ कि, हामीले देखेका छौँ कि हाम्रो वरिपरि पनि त्यस्ता कुराहरू सुन्नमा आउँछ। अनि कतिपय मानिसहरूले विद्वानहरूले भनेका छन् कि क्रिस्चियन लाइफ भनेको एउटा सेतो लुगा जस्तो हो। सेतो वस्त्रमा त केही दाग लाग्यो भने टाढाबाट देख्छ नि त, त्यस्तो सेतो लुगा त हामीले जोगाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो जीवन, क्रिस्चियन चरित्र भएको जीवन, प्रभुमा विश्वास गरेको जीवन चाहिँ हामीले यसरी जिउनुपर्छ, सहनशील हुनुपर्छ, धैर्य गर्नुपर्छ, अरूलाई प्रेम गर्नुपर्छ, अरूलाई सहायता गर्नुपर्छ, दया देखाउनुपर्छ। यो कुरा चाहिँ बाइबलले यो भन्दछ। तपाईँ हाम्रो जीवनमा हामीले यो गरेका छौँ कि छैनौँ, हामीले यो कुरा पनि याद गर्नुपर्ने हुन्छ। साँच्चै हामीले चाहिँ मुखले मात्रै भनिरहेको छौँ कि म तपाईँलाई प्रेम गर्छु, भाइ म तपाईँलाई माया गर्छु, दिदी तपाईँलाई म प्रेम गर्छु, दाइ तपाईँलाई म धेरै माया गर्छु भनेर मात्रै मुखले मात्रै भनिरहेको छौँ कि साँच्चै हामीले व्यवहारमा पनि उतार्न सकेका छौँ। यो कुरा हामीले चाहिँ आज बुझ्नु जरुरी छ र आफ्नो जीवनमा हामीले आफूलाई निहालेर हेरौँ। साँच्चै प्रेम भन्ने कुरा चाहिँ हाम्रो जीवनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। प्रेम छैन भने यी सबै कुरा यहाँ भनेको अनुसार जति पनि हामी गरेका छौँ यी सबै कुरा व्यर्थका हुन्। हाम्रो जीवनमा प्रेम हुनुपर्छ। प्रेम भएन भने के हुन्छ? केही पनि हुँदैन। परमेश्वर खुसी हुन्न। परमेश्वरले जसरी हामीले प्रेम गर्नुभयो त्यसै गरी हामीले पनि हाम्रो समाजमा, हाम्रो छरछिमेकमा, हाम्रो छिमेकीलाई, हाम्रो दाजुभाइलाई, हाम्रो साथीभाइलाई, हाम्रो इष्टमित्रलाई, हाम्रो परिवारमा हामीले त्यो प्रेम गर्न सकौँ। साँच्चै परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ भने हामीले पनि एकअर्कामा केही गल्ती भुल भयो भने पनि हामी मानिस छौँ। हाम्रो दैनिक जीवनमा हामी संसारमा छौँ,
साँच्चै हामी संसारमा छौँ कि संसारमा भएको कारणले गर्दाखेरि हामी एकदमै एउटा स्वच्छ हिसाबमा हामी एकदमै सफासँग पनि हामी एकदमै शुद्ध तरिकाले जिउन सक्दैनौँ। हामीमा धेरै गल्ती भइरहेको हुन्छ। हामीले चाहँदा पनि कति कुराहरू मिस्टेक भइरहेको हुन्छ, गल्ती भइरहेको हुन्छ, भुल भइरहेको हुन्छ। कसैको चित्त दुखिरहेको हुनसक्छ, कसैलाई मन नपरेको हुनसक्छ। त्यो कुरालाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। सबैसम्म हामीले जान कुनै पनि कुरा गल्ती गर्नु भएन, साथीभाइको मन दुखाउनु भएन, परिवारमा आफन्तजनको पनि मन दुखाउनु भएन। हामीले चाहिँ प्रेम गर्नुपर्छ। प्रेमले सबै कुरालाई चाहिँ ढाक्दछ भनेको छ है। कतिपय कुराहरू चाहिँ होस् न भनेर सहन सक्यो भने, क्षमा दिन सक्यो भने, दया गर्न सक्यो भने त्यो कुराले त्यसलाई आफूलाई नै लाभ पुग्दछ, हामीलाई घाटा हुँदैन। र प्रेमको चाहिँ कहिले पनि अन्त्य हुँदैन। म फेरि पनि एकपल्ट पढ्नेछु 8 पदमा। प्रेमको कहिले अन्त्य हुँदैन, अगमबाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टल्न जानेछ। साँच्चै हेर्नुहोस् त, यो कुराहरू निरन्तर गर्न सक्ने कुरा हो है, गरिरहनु पर्छ। यो चाहिँ अनन्तको कुरा हो। परमेश्वरले जसरी हामीलाई प्रेम गर्नुभयो, उहाँले चाहिँ इजरायली जातिहरूको बारेमा हामीले चाहिँ कतिपल्ट चाहिँ यो दृष्टान्तमा आएको छ। हाम्रो पास्टर युले चाहिँ प्रिचिङ गर्दाखेरि उहाँले बताउनुहुन्छ कि अनि मोसाद्वारा इजरायलीहरूलाई चाहिँ मिश्र देशबाट चाहिँ छुटाएर लाँदै गर्दाखेरि चाहिँ मरुभूमिको बाटोमा चाहिँ 40 वर्षसम्म लागेको थियो। त्यो समयमा चाहिँ तिनीहरूले कति गनगन गर्दा पनि त्यो अगुवा मोसा छन्, त्यसपछि मोसाभन्दा पछाडि आउने हाम्रो यहोशू हुनुहुन्छ, उहाँहरूले चाहिँ के गर्नुभएको छ, त्यो इजरायली जातिहरूमाथि प्रेम देखाउनु भएको छ। उहाँ रिसाउनु भएको छैन। उहाँहरू चाहिँ त्यहाँ उहाँले त्यति धेरै नराम्रो शब्दहरू बोल्ने यस्ता खतम भनेर उहाँले कुनै पनि कुराहरू गर्नुभएको छैन। त्यो उहाँहरूको प्रेम, परमेश्वरले जसरी प्रेम गर्नुभयो, परमेश्वरले तिनीहरूलाई चाहिँ कति प्रेम गर्नुभयो इजरायली जातिहरूलाई भन्ने बारेमा हामी त्यो अगाडि पनि हामीले धेरै कुरा सुनेका छौँ। कतिपल्ट चाहिँ परमेश्वरलाई उनीहरूले त्यागेका छन्, उनीहरूले लत्याएका छन्, उनीहरूले परमेश्वरको बारेमा गनगन गरेका छन्। त्यो मरुभूमिमा बाटोमा आउँदाखेरि चाहिँ कतिपल्ट भनेका छन् मोसालाई इजरायली जातिहरूले, तपाईँले हामीलाई व्यर्थमै ल्याउनु भयो, हामीलाई त उही मिश्रमा राख्दै भए हुन्थ्यो, हामी उही कमारा भएर दासी भएर पनि 400 वर्षसम्म बस्यौँ, हाम्रा सन्तानहरू ती हुर्के ती मरे, हामी त्यहाँ त प्रशस्त खाना थियो, हामीलाई त्यहाँ प्रशस्त खाना थियो, पिउने पानी थियो, हामीलाई त्यहाँ कुनै समस्या थिएन। तपाईँले हामीलाई यस्तो ठाउँमा ल्याउनु भएन। कतिपल्ट चाहिँ गनगन गरेर चाहिँ धिकारेका छन्। र त्यति मात्रै गरेको छैनन् कि मोसा चाहिँ परमेश्वरमा प्रार्थना गर्न, परमेश्वरको बोलावटमा चाहिँ केही इजरायली जातिहरूबाट अलिकति पर हुनु बित्तिकै उनीहरूले फेरि त्यहाँ छुट्टै किसिमको चाहिँ आफ्नै किसिमको चाहिँ देवी देवता बनाएर चाहिँ त्यहाँ फेरि पूजा गर्न थालेका छन्। तुरुन्तै भुलेका छन्, बाटो कतिपल्ट बिराएका छन्। त्यति हुँदा हुँदै पनि परमेश्वरले इजरायली जातिहरूलाई कति प्रेम गर्नु हो भन्ने कुरा चाहिँ हामीले अगाडिको वचनहरूमा हेरेका छौँ, सुनेका छौँ। उहाँको उद्देश्य भनेको चाहिँ परमेश्वरले चाहिँ इजरायली जातिहरूलाई, त्यो बेलाको इजरायली जातिहरूलाई चाहिँ प्रतिज्ञाको भूमि कनानमा, जहाँ चाहिँ दुध र मह बग्दथ्यो, त्यो ठाउँमा लाने र परमेश्वरको राज्यमा, त्यो ठाउँबाट चाहिँ परमेश्वरको राज्य वितरित गर्ने र इजरायली जातिहरू फेरि फल्दै फुल्दै संसारभर ढाक्ने योजना उहाँले बनाउनु भएको थियो। उहाँहरूको लागि भविष्यमा यति असल कुराहरू परमेश्वरको योजनामा राख्नु भएको थियो। हामीले त्यो कुराहरू पाउँदछौँ कि साँच्चै त्यो चाहिँ सबै कुराहरू परमेश्वरले चाहिँ इजरायली जातिहरूलाई प्रेम गरेको कारणले भएको हो। हेर्नुहोस्, प्रेम भनेको त्यस्तो कुरा हुन्छ, साँच्चै प्रेम गर्नुपर्दछ। हामीले एकअर्कामा भुल गल्ती क्षमा भए पनि प्रेम गरेर त्यो कुरालाई चाहिँ भइगयो, अबदेखि आइन्दा यस्तो नगरौँ। हाम्रो जीवन, पुरानो जीवन हामीले जे गर्यौँ, गल्ती गर्यौँ, त्यो कुरा अब दोस्रोपल्ट हामी अब आउने दिनहरूमा नदोहोऱ्यौँ भन्ने कुराले पनि हामीले यो प्रेमले छोप्दछ। हामीले त्यो एकअर्कालाई त्यसरी प्रेम गर्न सक्यौँ भने, कसैले जघन्य अपराध गरे तापनि प्रभु यीशु ख्रीष्टको चाहिँ दृष्टान्तमा भनेको छैन, उहाँलाई जब चाहिँ त्यो बेलामा उहाँको कुनै पाप थिएन तैपनि त्यो बेलाको शासकले पन्तियसको पालामा चाहिँ उहाँलाई चाहिँ क्रुसमा टाँग्नको लागि त्यो बेलाको मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ क्रुसमा टाँगियोस् भनेर अन्तिममा चाहिँ यीशुको चाहिँ मृत्युको भविष्यवाणी पुरा भएको छ। तपाईँहरूले हेर्नुभएको छ, बुझ्नुभएको छ। तर उहाँले अन्तिममा के भन्नुभएको छ, परमेश्वर पितालाई धन्यवाद दिएर चाहिँ प्रभु यिनीहरूले के गर्दैछन् जान्दैनन्, यिनीहरूलाई चाहिँ क्षमा गर्नु भनेर भन्नुभएको छ। त्यो किसिमको प्रेम भयो। त्यस्तो अवस्थामा पुग्दा पनि मृत्युसम्म पुगेर क्रुसमा टाँग्दा पनि अनि परमेश्वरका पुत्र प्रभु परमेश्वरले त्यस्तो किसिमको प्रेम गर्नु भएर अनि त्यो मानिसहरूलाई चाहिँ उहाँले क्षमा गर्नुभएको थियो। उहाँले परमेश्वरसँग पुकार गरेर पिता यिनीहरूले के गर्दैछन् जान्दैनन् पनि भन्नुभएको थियो, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर भनेको थियो। तर प्रेमले सबै कुराहरू गर्दछन्। हामीसँग प्रेम भयो भने हामी एकअर्कालाई माया गर्ने, दया गर्ने, क्षमा गर्ने काम गर्न गर्छौँ। यो कुरा चाहिँ मैले चाहिँ क्रिस्चियन जीवनमा चाहिँ हाम्रो जीवन चाहिँ प्रेमले भरेको जीवन हुनुपर्छ। हामीले यसरी प्रेम गर्न सक्छौँ, एकअर्कालाई चाहिँ हामीले चाहिँ सहन सक्छौँ, हामीले चाहिँ क्षमा गर्न सक्छौँ, होइन, माया गर्न सक्छौँ। यो कुरा हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ। त्यसै गरी
प्रेमको बारेमा मैले यति नै राखेको छु र मैले अर्को खण्डमा लिएको छु। तेस्रो कुरामा चाहिँ धैर्यको जीवन भन्ने छ। ख्रिस्टियन जीवनमा चाहिँ एउटा धैर्य गर्न सक्ने शक्ति क्षमता हुनुपर्दछ। तुरुन्तै भएन भनेर चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ गनगन गर्ने रिसाउने यस्तो कुरा नहुने भनेर अविश्वास गर्ने कुरा हुँदैन। परमेश्वरमा वचनमा विश्वास गरेर परमेश्वरमा प्रार्थना गरेर घुँडा टेकेर परमेश्वरले भन्नुभएको छ कि उहाँको समयमा उहाँले हरेक कुराको उहाँको समय छ, टाइम छ। फसल गर्ने कुराको लगाउने एउटा समय छ, भित्राउने एउटा समय छ। उहाँले भन्नुभएको छ नि जन्मने एउटा समय छ, मर्ने एउटा समय छ। हरेक कुरा ज्ञान पाउने एउटा समय छ, ज्ञान बाँड्ने एउटा समय छ, उद्धार पाउने र उद्धारको निम्ति अरूलाई प्रचार गर्ने समय छ। उहाँले भन्नुभएको छ हरेक कुराको समय छ। समयमा हाम्रो निम्ति हुन्छ, तर हामीले चाहिँ पर्खिनु पर्दछ। त्यो धैर्य गर्न सक्ने शक्ति पनि हामीसँग हुनुपर्दछ। हामीले हतार गरेर हिजो होइन मैले 1 महिनादेखि प्रार्थना गरेको थिएँ, प्रभुले मेरो उत्तर दिनु भएन भनेर भन्ने होइन। परमेश्वरमा हरेक कुराको चाहिँ एउटा समय छ। उहाँमा हामीले राखिरहने हो, विश्वास उहाँमा विश्वास गर्ने हो। उहाँमा विश्वास गर्न सक्यो भने मात्रै परमेश्वर मेरो जीवनमा उहाँले गर्नुहुन्छ। उहाँले उद्धार गरिसक्नु भएको छ। मेरो निम्ति म पापी छु र मेरो पापलाई मैले स्वीकार गरेको छु, मैले क्षमा पाएको छु, मैले अनन्तको जीवन पाएको छु। मलाई चाहिँ यस्तो अनन्तको जीवन दिनुहुने, अनन्तको जीवनमा पुर्याउनु हुने, स्वर्ग राज्यको चाहिँ हकदार बनाउने, उहाँको परमेश्वरको छोराछोरी बनाउनै सक्ने परमेश्वर हुनुहुन्छ भने जुन कुरा हामीले विश्वास गरेको छौँ, त्यसै गरी नै हामीले कुनै पनि प्रार्थनामा हामीले कुनै कुरा माग्छौँ भने, कुनै कुरा खोज्छौँ भने हामीले धैर्य गर्नुपर्दछ, कुर्नु पर्दछ। हरेक कुराको समय आउँछ, त्यत्तिकै हुँदैन। छिटो हामीले चाहेको भरमा आजको भोलि नै तुरुन्तै त्यो मिराकल हुने कुराहरू होइन। परमेश्वरले पनि हाम्रो हृदय जाँच्नुहुन्छ, हामीलाई उहाँले हेर्नुहुन्छ। कतिसम्म यसले खप्न सक्छ, कतिसम्म यसले चाहिँ कुर्न सक्छ भनेर उहाँले हेर्नुहुन्छ। हरेक कुरामा परमेश्वरले चाहिँ हाम्रो जाँच गर्नुहुन्छ र हामी चाहिँ क्रिस्चियन जीवनमा चाहिँ स्थिरको जीवन हुनुपर्छ, ढलपल हुने जीवन हुनु हुँदैन। हामी चाहिँ परमेश्वरमा सधैँभरि खडा भएर उहाँमा भर पर्ने, उहाँमा भरोसा गर्ने, उहाँलाई पछ्याउने, उहाँको वचनहरू अध्ययन गर्ने अनि उहाँको आज्ञाहरूलाई पालन गर्ने व्यक्तिहरू हुनुपर्दछ। त्यति गर्न सक्यौँ भने मात्रै निरन्तरमा स्थिर भएर हामी अन्तिम दिनसम्म भनेको छ नि हाम्रो वचनमा, मेरो अन्तिम समयसम्म चाहिँ म तपाईँमा स्थिर रहनेछु। तपाईँमा संसारले मलाई त्यागे तापनि, मेरो संसारिक बुवा आमाले मलाई छोडे तापनि म फर्किने छैन, म येशूको पछि लागिरहन्छु भनेर भजन पनि भनेको छ। 3:7 नम्बर भजनमा भनेको छ हामी त्यस्तो जीवन जिउनुपर्छ। एक नासले लागेपछि परमेश्वरमा हामी निरन्तर लागिरहने, उहाँको कुरालाई सुन्ने अनि उहाँले हाम्रो जीवनमा गर्नुभएको अनुग्रहको लागि, आशिषको लागि धन्यवाद दिने र हरेक कुरा जे कुरा गर्छौँ त्यो कुरामा हामीले स्थिर भएर कुर्ने, उहाँमा आशा र भरोसा गर्ने जीवन हामीले जिउनु पर्दछ। हामीले त्यति धेरै हतार गरेर यो भएन त्यो भएन छिटो भइदियो हुन्थ्यो। अहिले संसारमा चाहिँ कोरोना भाइरसले चाहिँ यो 1 वर्षभन्दा बढीदेखि नै कति मान्छेलाई कि संसारलाई नै एकदमै उकुस-मुकुस बनाइरहेको छ, अझै हटेको छैन। तर परमेश्वर विश्वास गर्ने मान्छेहरूले चाहिँ भनौँ न एक हिसाबमा चाहिँ निरन्तर प्रार्थना गरेर प्रभुले यो समय पनि पार लगाउनु नै छ र परमेश्वरको अनुग्रहले धेरै मानिसहरूलाई चाहिँ बचाउनु भएको छ। त्यस्ता विभिन्न किसिमको चाहिँ खण्डबाट चाहिँ अप्ठ्यारो परिस्थितिबाट उहाँले जोगाउनु भएको छ। त्यो कुरामा हामीले विश्वास गर्न सकौँ। हामी परमेश्वरमा चाहिँ परमेश्वरले हरेक कुरा चाहिँ उहाँको समयमा काम गर्न सक्नुहुन्छ र हाम्रो जीवन चाहिँ धैर्यको जीवन हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्दछ। र परमेश्वरमा हाम्रो धैर्यको जीवन कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ मैले चाहिँ भजन सङ्ग्रहको पुस्तक 37 अध्यायको 7 देखि 9 सम्म हामी हेर्दैछौँ है त। यो पद पनि हामी पढ्नेछौँ। सिफेन सामसिक छिलजाङ छिलजलकुत कुजलगाजी। भजन सङ्ग्रह 37 को 7 देखि 9 सम्म हामी पढौँ। भजन सङ्ग्रह पुस्तक 37 अध्यायको 7 देखि 9 सम्म पढौँ। यो चाहिँ 7, 8, 9 तीन पद मात्रै भएको हुनाले म पढ्नेछु, तपाईँहरू सुन्न सक्नुहुन्छ है त। यहाँ यसरी लेखेको छ भजन सङ्ग्रहको 37 को 7, 8, 9। 7 मा यसरी लेखेको छ, परमप्रभुको सामान्य मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। मानिस आफ्ना कुमार्गमा फलिफा हुँदा र त्यसले खराब युक्तिहरू कार्यान्वयन गर्दा तिमी झर्को नमान। रिसाउन छोड, क्रोधलाई त्याग, झर्को नमान, त्यसले खराबी गर्नतिर मात्र ढल्काउँदछ।
किनकि कुकर्मीहरू बहिष्कृत हुनेछन् तर परमप्रभुको प्रतीक्षा गर्नेहरूले देशमा अधिकार गर्नेछन्। आमेन। यहाँ के भनेको छ भने हामीले धैर्यताको जीवन जिउनुपर्छ। कुनै पनि कुराहरूमा हामीले हतार गर्ने कुरा होइन, यो भएन त्यो भएन भन्नुभन्दा पनि परमेश्वरले तपाईँ हामीलाई अनुग्रह गर्नुहुन्छ। उहाँले तपाईँ र मेरो निम्ति हरेक कुराको समय राख्नुभएको छ। हरेक कुरामा उहाँले चाहिँ हामीलाई हेरिरहनु भएको छ। परमेश्वर चाहिँ सर्वव्यापी सर्वज्ञानी हुनुहुन्छ। उहाँ चाहिँ संसारभर देख्ने एक साथले उहाँले हेरिरहनु भएको हुन्छ। तपाईँहरूले जे गर्नुहुन्छ त्यो कुरा उहाँले देखिरहनु भएको हुन्छ। हाम्रो सबै कुरा हाम्रो नजर हामीहरू सबैमा परमेश्वरको नजर परिरहेको हुन्छ। त्यसले गर्दाखेरि उहाँको सामुन्ने चाहिँ हामी मौन बसौँ र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। मानिसहरूले चाहिँ अब के गर्छन् के गर्दैनन् भन्ने कुरा पनि छ। कसैले के नराम्रो कामहरू गर्लान्, त्यसको तिनीहरूको निम्ति फलिफाप अनि खराब युक्तिहरू होइन, तिनीहरू त्यो के अब नराम्रो कुरा लाग्छ नि हामीलाई। हाम्रो हरेक कुरा चाहिँ हामीलाई मन पर्दैन। कतिपय मान्छेहरूले चाहिँ नराम्रो कुरा गरिरहेको हुन्छन् भने, नराम्रो व्यवहारहरू गरिरहेको हुन्छन् भने त्यसको लागि तिमीहरूले चुप लाएर सहाएर बस। तिमीहरूले चाहिँ त्यसलाई झर्न नमान। त्यसको हरेक कुराको चाहिँ निर्णय गर्ने न्याय गर्ने काम परमेश्वरले गर्नुहुन्छ। परमेश्वरले उहाँको समयमा चाहिँ त्यो त्यस्ता काम तिनीहरूको लागि पनि उहाँले पन्छाउनुहुन्छ। त्यस्ता दुष्टहरूलाई उहाँले हटाउनुहुन्छ भनेर भनेको छ। परमेश्वरले यति मात्रै भन्नुभएको छैन कि अनि दुष्टहरूलाई अरूको बदला लिने काम पनि तिमीले नगर, त्यो काम म गर्नेछु उहाँले भन्नुभएको छ। मलाई जिम्मा दियो म गर्नेछु भनेर भन्नुभएको छ। हामीले कुनै पनि कुरामा खराब कुराहरू सामना गर्दैछौँ भने पनि त्यो खराब कुराबाट असल कुरामा जानको लागि, असल परिवेशमा हुर्कनको लागि अथवा असल हुनको लागि, राम्रो भइदियोस् भन्नको लागि पनि हामीले कुर्न पर्नेछ। जस्तै अहिलेको लागि पनि हामी उदाहरणको लागि कुरा गर्छौँ भने हामी यत्रो वर्षसम्म यहाँ बसेका छौँ, हामी यहाँ काम गरिरहेका छौँ। हामी विगत धेरै समयदेखि यो ठाउँमा चाहिँ यसलाई चाहिँ हामीले करमभूमि बनाएर हामीले चाहिँ काम गरिरहेका छौँ, दुःख गरिरहेका छौँ। हामीले पैसा धन सम्पत्ति आर्जन गरेका छौँ हाम्रो भविष्यको लागि। हाम्रो भविष्यमा राम्रो होला, हाम्रो छोराछोरीलाई हामीले असल तरिकाले पढाउन सकौँला, दीक्षा दिन सकौँला, उनीहरूको पनि केही राम्रो कामहरू गर्न सकौँला, भविष्य बनाउन भनेर हामी यहाँ दुःख गरिरहेका छौँ। त्यो भविष्यको लागि, भोलिको राम्रो असल दिनको लागि हामी कुरेर बसिरहेका छौँ। हामी प्रार्थना गर्दछौँ, प्रभु मेरो निम्ति यो वर्ष राम्रोसँग बितेको होस्। प्रभु मेरो निम्ति असलहरू कामहरू आउन सकोस्। हामी कहिलेकाहीँ के गर्छौँ, हाम्रो निम्ति हामीले सोचेको जस्तो भएन भने हामी चाहिँ धर्म हराउँछौँ। बर्बाद भए म त सकिएँ कि जस्तो पनि त्यस्तो कुरा सोध्छौँ हामी। त्यो कुरा होइन रहेछ, त्यो कुरा गलत रहेछ। हामी चाहिँ धैर्य गर्न सक्ने, प्रभुलाई हेर्न सक्ने, उहाँको सामुन्ने मौन भएर बस्ने र उहाँको प्रतीक्षा गर भनेर उहाँले भन्नुभएको छ। रिसाउने कुरा हुँदैन, क्रोधलाई छोड्नुपर्छ। मानिसको बुद्धि कस्तो हुन्छ भने पतन हुनुभन्दा अगाडि त्यस्तो घमण्डको आत्मा आउँछ भनेर भनेको छ। बाइबल धर्मशास्त्र हिन्दू मतको पुस्तकमा त्यो भनेको छ कि साँच्चै मान्छे यदि पतन हुँदैछ भने त्यसलाई घमण्ड आउँछ। हामी संसारमै हेरौँ न, हाम्रो वरिपरि नै हेरौँ। हामीले अहिले नेपालको पोलिटिकल अवस्था हेर्ने भने त्यहाँ हामी देख्छौँ कि सायद हामीले गेस पनि गर्छौँ। यस्तो यस्तो भइरहेको छ। सायद कसै व्यक्तिगत स्वार्थको लागि मान्छे घमण्डले फुलेर म चाहिँ माथि पुग्छु भन्ने हिसाबले मान्छे लागिरहेको छ। त्यसको चाहिँ रिजल्ट के भइरहेको छ हामी देखिरहेछौँ नि त। सकिने अवस्था सब देखिरहेको छ। हामी अड्कल पनि गर्छौँ। हामी संसारको मान्छेहरूको भावना सोचाइ त्यस्तो हुन्छ। साँच्चै धर्मशास्त्रमा भनेको कुराहरू सबै कुरा पुरा हुन्छन्। यहाँ भनेको छ घमण्डले मान्छेलाई पतन पुर्याउँछ। कुनै पनि कुरामा चाहिँ हामीले चाहिँ घमण्ड देखाउने कुरा होइन, अहमता देखाउने कुरा होइन। हामी चाहिँ धैर्य गर्नुपर्छ। हामीले अहिले पनि जसरी हाम्रो आफ्नो व्यक्तिगत जीवन, यो आप्रवासी जीवनको बारेमा बताएँ। हामी यहाँ धैर्य गरेर बसेका छौँ। हाम्रो परिवारसँग हामी केही समयपछि भेट्नेछौँ, हाम्रो छोराछोरीसँग हामी बस्नेछौँ, हाम्रो साथीभाइलाई हामी भेट्नेछौँ भनेर हामी त्यो समय कुरेर राखेका छौँ। हामी धैर्य गरेका छौँ। हामी प्रार्थना गर्छौँ, प्रभु मलाई सहायता गर्नुहोस्, प्रभु म यति समयसम्म अझै बस्न सकौँ, मलाई सुशान्त दिनुहोस्, मलाई चाहिँ बचाउनुहोस्, मेरो यहाँ रहँदाको यहाँको बसाइ चाहिँ असल रहोस्, प्रभुको अनुग्रह ममाथि सधैँ रहोस् भनेर हामी प्रार्थना गर्छौँ। हामी धैर्य गरेका छौँ कि मेरो निम्ति असल हुनेछ, हामी सबैको लागि असल हुन सकोस्। सबैले आफ्नो हिसाबले प्रार्थना गरेका हुन्छन्। व्यक्तिगत जीवन पनि हामीले प्रत्येकको आफ्नो लागि प्रार्थना गर्छौँ, प्रभु मलाई त्यो समयसँग कुरोलाई सहायता गर्नुहोस्। कहिलेकाहीँ सबैजना हामी मानिस छौँ, हाम्रो मनमा पनि छटपटीहरू हुन्छन्। के गर्ने होला, कसो गर्ने होला, भोलि नै घर जाउँ जस्तो लाग्छ। तैपनि धैर्यताको मन चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। क्रिस्चियन जीवन, विश्वासको जीवन भनेको त्यो हो। धैर्य गर्नु सक्नुपर्छ। किनकि हामीले त पछिको कुराहरू, आशाको कुराहरू, भविष्यको कुराहरू देखेका छौँ। परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ र अहिले पनि हामीलाई गरिरहनु भएको छ। परमेश्वरको सहायताद्वारा नै हामी यस ठाउँमा छौँ र उहाँले हामीलाई निरन्तर सहायता गरिरहनु हुनेछ भन्ने कुरा हामी विश्वास गर्छौँ। त्यो विश्वासको परिणाम नै आज हामी यो ठाउँमा छौँ र हाम्रो
कतिपय कुराहरू असल कुराहरू हाम्रो परिवारमा हाम्रो चाहिँ हामीले चाहिँ गर्न सक्ने हाम्रो व्यक्तिगत जीवनमा हामीले पाइरहेका छौँ। परमेश्वरको अनुग्रह बिना कतिपय कुराहरू यो एकदमै सत्य कुरा हो। म आफ्नो व्यक्तिगत जीवनमा नि यो कुरा अनुभव गरेको छु। तपाईँहरूलाई मैले धेरैपल्ट पनि भनेको छु। मैले आफ्नो गवाही क्रममा परमेश्वरले मलाई यति धेरै आशिष दिनुभएको छ कि अनुग्रह गर्नुभएको छ कि मेरो परिवारमा मेरो दाजुभाइको सम्बन्धमा मेरो साथीभाइको सम्बन्धमा हरेक कुरामा मलाई परमेश्वरले सहायता गर्नुभएको छ। म कहिलेकाहीँ यति सम्झिन्छु कि साँच्चै म त एकदमै भाग्यमानी मान्छे जस्तो लाग्छ। मैले प्रभुमा त्यति धेरै मैले गर्न सकेको छैन, म प्रभुमा त्यति धेरै अघि बढ्न सकेको छैन, तैपनि मलाई परमेश्वरले कहिल्यै छोड्नु भएन। परमेश्वरले मलाई धेरै आशिष दिनुभएको छ। म त्यो परमेश्वरलाई त्यस्तो महान परमेश्वरलाई म धन्यवाद दिन्छु। साँच्चै परमेश्वरमा मैले धैर्य पनि गरेको छु। धैर्य गरेको कारणले पनि आज परमेश्वरको आशिषले भरेको छ। हामी सबैको जीवनमा चाहिँ हामीले धैर्य गर्नुपर्छ। हामीले भविष्यमा आशा राख्ने, परमेश्वरमा भरोसा राख्ने व्यक्ति हामी हुनुपर्दछ। र विशेष गरी इसाई जीवनमा परमेश्वरमा विश्वास गरेको जीवनमा मान्छेले चाहिँ कहिले पनि हतारिने, आत्तिने, धर्म हुने कुरा हुँदैन। सधैँभरि एक नासको हुँदा पनि नहुँदा पनि, कष्टमा पनि, आनन्दमा पनि, प्रशस्तमा पनि र अभावमा पनि खुसी हुनुपर्छ र परमेश्वरप्रति हामी धन्यवाद हुन सकौँ। साँच्चै यो महान कुरा हो। परमेश्वरको वचन यही भनेको छ, हामीले हरेक अवस्थामा परमेश्वरलाई धन्यवाद दिने, परमेश्वरलाई चाहिँ यस्तो गर्नुभयो उस्तो गर्नुभयो, तपाईँले मेरो कुरा सुन्नु भएन भनेर उहाँमाथि गनगन गर्ने, उहाँलाई चाहिँ हामीले त्यस्ता कुराहरू गर्नु हुँदैन। परमेश्वर महान हुनुहुन्छ, असल हुनुहुन्छ। तपाईँ हामी सबैको लागि उहाँले सधैँभरि हाम्रो भलो गर्नुहुन्छ। हामीलाई सधैँभरि उहाँले हेर्नुहुन्छ, कहिले पनि छोड्नु हुने छैन, कहिले पनि त्याग्नु हुने छैन। परमेश्वर महान हुनुहुन्छ। परमेश्वरलाई हामीले यसरी चिन्नु पर्दछ। परमेश्वरको वचनलाई हामीले एकदमै विश्वास गर्नुपर्दछ र परमेश्वरको वचनमा विश्वास गर्नको लागि हामीले बाइबल अध्ययन निरन्तर गर्नुपर्ने हुन्छ। दैनिक रूपमा हामीले चाहिँ कुनै बाइबलको खण्डबाट जसरी हामीलाई चाहिँ हाम्रो मोक्सानीले पनि हामीलाई चाहिँ दैनिक बाइबल अध्ययन गर है, तिमीले यो बाइबल पढ्यौ, यो अध्ययन गर्यो भनेर उहाँले हामीलाई सोध्नुहुन्छ। त्यो भनेको चाहिँ हामीलाई अध्ययन गर्नलाई हामीलाई बानी लागोस्, परमेश्वरको वचनहरू मनन गर्न हामीलाई सकौँ, त्यो वचन अनुसार हामीले जीवन जिउनलाई हामीलाई सहायता पुगोस् भनेर उहाँले हामीलाई सहायता गरिरहनु भएको छ। उहाँको सेवाकाईमा हामीलाई यति धेरै सहायता गर्नुभएको छ कि साँच्चै हामीलाई चाहिँ ढाडा दिनुहुन्छ। हामीलाई चाहिँ उहाँले चाहिँ हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ। हामी सबै नेपालीको लागि उहाँले कति प्रार्थना पनि गर्नुहुन्छ। हाम्रो परिवारको लागि, हाम्रो देशको लागि पनि उहाँले निरन्तर रूपमा प्रार्थना गरिरहनु भएको छ। यो कुरा हामीले कहिले पनि भुल्नु हुँदैन र पनि भुल्ने कुरा पनि होइन। यतिसम्म कि उहाँले यहाँ जसरी एउटा मिसनरी सेवाकाई गर्नुभएको छ, यहाँ हामी धेरैजना त छैनौँ, जतिजना आउँछौँ उहाँसँगको सङ्गति बस्छौँ, उहाँले धैर्य गर्नुभएको छ, उहाँले कुर्नुभएको छ। उहाँ एउटा विश्वासको जीवन जिउने अनि परमेश्वरको भक्त हुनुहुन्छ, अनुयायी हुनुहुन्छ। साँच्चै उहाँमा यो यति विश्वास छ कि उहाँमा यति धैर्य गर्ने शक्ति छ कि उहाँले कुर्नुभएको छ। उहाँले प्रार्थना गरेर भन्नुहुन्छ कि प्रभु तपाईँलाई धन्यवाद होस्, तपाईँको समयमा यहाँ आउने भाइहरूले, कतिपय भाइहरूले अझै पनि यसमा विश्वास गर्न सकेका छैनन्, तर त्यो विश्वास गर्ने दिन आउँछ भनेर उहाँले कुरिरहनु भएको छ। तपाईँहरूको जीवनमा परमेश्वरको अनुग्रह, परमेश्वरको बास बसेको, तपाईँहरूले परमेश्वरलाई ग्रहण गरेको त्यो दिन उहाँले कुरेर बस्नुभएको छ। धैर्य गर्नुभएको छ। उहाँले कहिले पनि हतार गर्नुभएको छैन। उहाँले मिसनरी सेवाकाई गर्दा उहाँले भन्नुहुन्छ, उहाँले कहिले भन्नुहुन्छ परमेश्वरको समयमा हरेक कुरा असल हुन्छ। आज हाम्रो काम भनेको चाहिँ के हो त? वचन प्रचार गर्ने हो, सुसमाचार सुनाउने हो। बाइबल धर्मशास्त्रमा यो कुरा भनेको छ नि त, जब तिमीले उद्धार पाएका छौ भने तिमीले अरू पनि उद्धार गर, नसुनिकन उद्धार आउँदैन। येशू ख्रीष्ट नै उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भन्ने कुरामा कतिपय मान्छेले सुनेको हुँदैनन्। त्यसबारे बुझाओ, त्यो कुरा भनिरहो, सुनाइरहो, झर्को नमान, नरिसाउ, धैर्य गर भनेर भन्नुभएको छ। वचनको खण्डमा त्यो कुरा छ। हामीले चाहिँ हाम्रो काम भनेको हामीले जसरी उद्धार पाएका छौँ, हामी जसरी परमेश्वरमा विश्वासको जीवन जिइरहेका छौँ, त्यस्तै हाम्रा साथीहरूले पनि, हाम्रा आफन्तहरूले पनि, हाम्रा दाजुभाइहरूले पनि, हाम्रा धेरैभन्दा धेरै मानिसहरूले, हाम्रो पुरै नेपाल देशले पनि उद्धार पाउनु जरुरी छ। साँच्चै परमेश्वर महान हुन्छ। परमेश्वरमा हामीले यसरी प्रार्थना गरौँ, धैर्यको मन हाम्रो निम्ति दिनुभएको छ। त्यसको लागि हामी परमेश्वरलाई निरन्तर रूपमा धन्यवाद दिन सकौँ। हाम्रो जीवनको चाहिँ क्रिस्चियन जीवनको चाहिँ लक्षणहरू भनौँ अथवा क्रिस्चियन जीवनको चरित्रहरू चाहिँ धेरै छन्। त्यही मैले सर्टकटमा चाहिँ यो कुरा भनेको छु। त्यसै गरी मैले यो धैर्यताको जीवनको बारेमा हितोपदेशको पुस्तक म अन्तिमतिर आइसकेको छु। हितोपदेशको पुस्तक 15:18 पनि हामी हेर्नेछौँ है त। के भनेको छ? 15 अध्यायको 18मा छामन सिबोजाङ सिफालचल हामी फोकस हुन्छ। 915 डाक्टर भाइलाई धन्यवाद। उहाँले मलाई धेरै सहायता गर्नुभएको थियो। यो पेज नम्बर बताइदिनु भएको छ। हितोपदेश 15:18मा के लेखेको छ हामी पढ्नेछौँ।
यो पढेर म अब लगभग टुङ्गिनुहुन्छ है त। यहाँ यसरी लेखेको छ, गरम मिजाजको मानिसले कलह मचाउँछ तर धैर्यवान मानिसले झैझगडा शान्त गराउँदछ। आमेन। हेर्नुहोस् त परमेश्वरको वचनले कस्तो कुरा भनेको छ। यो हितोपदेशको पुस्तक भनेको त तपाईँ हाम्रो लागि सबैको लागि एउटा ज्ञानको पुस्तक हो। तपाईँहरू यो हामीले दिनको एक एक पद मात्रै पढे पनि एक एक अध्याय पढ्न सक्यो भने साँच्चै हामीले चाहिँ यसबाट धेरै कुराहरू ज्ञान लिन सक्छौँ। यहाँ वचनमा भनेको छ कि गरम मिजाजको मानिसले कलह मचाउँछ तर धैर्यवान मानिसले झैझगडा शान्त गराउँछ। हेर्नुहोस् त यहाँ कसरी लेखेको छ। साँच्चै नै हो नि त। गरम मिजाजको मान्छे भनेको सानोतिनो कुरामा रिसाइहाल्ने होइन, झनक्क रिसाउने, कसैको चाहिँ कस्तो नाका टोप्पामा रिस्ता भन्छ नि मान्छेले, त्यस्तो खालको मान्छे। अब दुईजना बिचमा अथवा त्यस्तो किसिमको सम्बन्ध भयो भने रिसाउने मान्छे भने त्यहाँ झगडा भइहाल्छ नि। तर त्यस्तो नभइकन के हुन्छ, धैर्यवान मानिसले झैझगडा शान्त गराउँछ भनेको चाहिँ यस्तो असल मान्छे, जो मान्छे सहन सक्छ, जो मान्छे स्थिर छ, त्यस्तो मान्छेले चाहिँ त्यस्तो कुराहरू पनि मेलमिलापमा ल्याउन सक्छ। दुईजना बिचको सम्बन्ध यदि नराम्रो छ भने पनि उसले चाहिँ एउटा चाहिँ राम्रो कुराहरू, असल कुराहरू, प्रेमको कुराहरू, सहनशीलता कुराहरू, नम्रताका कुराहरू राखेर भए पनि त्यस्ता बिचमा चाहिँ सम्बन्ध स्थापित गर्न सक्छ, असल सम्बन्ध बनाउन सक्छ, एउटा चाहिँ मिलनको कामहरू गर्न सक्छ, मिलापको कामहरू गर्न सक्छ। तपाईँ हाम्रो जीवन कस्तो छ त? साँच्चै ख्रिस्टमा विश्वास गरेर पनि हामीले चाहिँ ल्याङ्गको जीवन जिइरहेको छौँ कि विश्वासको जीवन चाहिँ हामीले चाहिँ एकातिर छोडेर हामी अर्कैतिर लागिरहेको छौँ कि? हामीलाई चाहिँ यो संसारमा हामी छौँ तर संसारमा रहँदाखेरि साँच्चै विश्वास गरेर जिउन पनि गाह्रै छ। वचनमा भनेको छ कि हाम्रो हृदय भनेको दुई थरीको हृदय छ। एउटा हृदयले भन्छ परमेश्वरको वचन सुन, परमेश्वरको पछि लाग, तर अर्को हृदयले के भन्छ, होइन त्यसलाई छोडिदे, संसारको अभिलाषाहरू राम्रो छन् यतातिर लाग, यहाँ चाहिँ तँलाई शान्ति हुन्छ, आनन्द हुन्छ भनेर हामीलाई डोराइरहेको हुन्छ। हाम्रो हृदयमा दुई थरीको मनले गर्दा चाहिँ हामीलाई चाहिँ यता र उता तानिरहेको हुन्छ। त्यसैले पनि हामीले चाहिँ तपाईँ हाम्रो जीवनमा चाहिँ क्रिस्चियन जीवनमा चाहिँ परमेश्वरको वचन हामीले अध्ययन गर्ने हो भने, मनन गर्ने हो भने, अनि पवित्र आत्मा परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। साँच्चै हामीले प्रार्थना पनि गर्नुपर्छ, प्रभु मलाई सहायता गर्नुहोस्, म संसारमा छु, मेरो निम्ति धेरै आकर्षक कुराहरू हुन सक्छन्, जुन आकर्षक कुराहरू शरीरको अभिलाषाले मलाई चाहिँ खाडमा पुर्याउँछ, नरकको खाडमा पुर्याउँछ, म त्यतातिर जान नपरोस्, प्रभु मलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गरौँ। हामी त्यसरी प्रार्थना गऱ्यौँ भने पवित्र आत्मा परमेश्वर तपाईँ हाम्रो जीवनमा काम गर्नुहुन्छ र उहाँले चाहिँ त्यो वचन, परमेश्वरको वचनहरू हाम्रो जीवनमा हृदयमा हालिदिनुहुन्छ। हामी त्यो प्रतिज्ञाको वचनहरू मनन गर्न सक्छौँ। हो परमेश्वरको वचन यसरी लेखेको छ, त्यसो गर्न हुँदैन भन्ने हामीलाई त्यो वचनको डर अनि त्यो वचनकोमा हामी चाहिँ याद गर्छौँ र परमेश्वरको पछि लागेर हामीले विश्वको जीवन जिउन सक्छौँ। साँच्चै नै परमेश्वरलाई महिमा भएको होस्। म यति नै मेरो वचन यति नै राख्ने छु है। साँच्चै तपाईँहरूको जीवनमा नि विश्वासको जीवन जिउन सक्नुभएको होस्। सबैभन्दा पहिलासम्म यीशु प्रभुलाई तपाईँहरूले आफ्नो जीवनको मालिक अनि स्वामी, उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गर्नुहोस्। आजसम्म कसैले ग्रहण गर्नुभएको छैन भने तपाईँले भन्नुहोस्, तपाईँले आफैले स्वीकार गर्न सक्नुहुन्छ, प्रभु म तपाईँ मेरो प्रभु हुनुहुन्छ, मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ, अनि तपाईँ चाहिँ मेरो पापको निम्ति क्रुसमा मर्नुभएको हो, म त्यो कुरा विश्वास गर्छु, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ भनेर हामीले यसरी प्रार्थना गर्दा नै हुन्छ। तपाईँहरूले अझै पनि प्रभुमा विश्वास गर्नु भएको छैन, अझै पढ्नुहोस्, अझै बुझ्नुहोस्। परमेश्वरले तपाईँहरूलाई धेरै धेरै आशीष दिनुभएको होस्। हाम्रो विश्वासको जीवन चाहिँ क्रिस्चियन लाइफमा यसरी निरन्तर अघि बढ्नलाई प्रभुले हामीलाई अनुग्रह गर्नुभएको होस् भनेर म आफ्नो भनाइहरू यही राख्न चाहन्छु। धन्यवाद। जय मसीह। 할렐루야. 아멘. 믿음, 소망, 사랑 그 중에 제일은 사랑입니다. विश्वास आशाले भरिएको मान्छेहरू हुन सक्नुभएको होस्। 우리 안에 비스와스, 믿음이 있어야 돼요. 그리고 예수 그리스도 그분께 우리 삶의 모든 목적, 소망이 있어야 되죠. अनि हाम्रो जीवनमा हामी भित्र विश्वास हुनुपर्छ। हाम्रो सबैभन्दा हाम्रो जीवनको उद्देश्य भनेको चाहिँ, हाम्रो लक्ष्य भनेको चाहिँ येशू ख्रीष्ट हुनुपर्छ। 그리고 그 모든 것이 예수 그리스도의 그 사랑으로 이루어져야 돼요. अनि सबै कुरा चाहिँ हामी प्रभु येशू ख्रीष्टको प्रेमद्वारा हामी गर्न सक्छौँ। 하나님이 저와 여러분 모두를 그런 사랑으로 사랑하셨습니다. अनि यहाँ सबैजनालाई परमेश्वरले त्यस्तै मान्छेहरू चाहनु भएको छ, यहाँ त्यस्तै मान्छे हुनु भएको होस्। 그리고 하나님의 자녀로 삼아 주신 거죠. यहाँ परमेश्वरको सन्तान हुनु भएको होस्। 그래서 우리는 하나님 앞에 늘 감사와
또 찬양으로 예배를 드리는 것입니다. हामी परमेश्वरको सन्तान भएकै कारणले गर्दा हाम्रो दैनिक जीवनमा उहाँको अगाडि हामी उहाँलाई आराधना प्रशंसा अनि उहाँलाई अनि महिमा गर्नेछौँ। 우리에게 2021년 새로운 말씀으로 우리 마음을 새롭게 이렇게 도전을 준 우리 고탐 큰 박수로 축복하겠습니다. 할렐루야. र 21को निम्ति हामीलाई जुन एउटा विश्वासको वचन आएको छ हाम्रो जीवनमा नयाँ काम हुन सकोस् हामी नयाँ भएर अघि बढ्न सकौँ यही नै हाम्रो निम्ति आजको वचनले भन्दछ। 이제 10분간 브레이크 타임 가지고 이제 3시부터 다시 마지막 타임을 갖도록 하겠습니다. हामी 10 मिनट हामी ब्रेकमा बस्नेछौँ। त्यसपछि हामी 3 बजेबाट फेरि हामी 1 घण्टा कार्यक्रम हाम्रो पास्टर योको वचन छ हामी सुन्नेछौँ र आजको यो कार्यक्रम हामी अन्त्य गर्नेछौँ है त। धन्यवाद तपाईँलाई यस्तो ठिक छ।